भारतको यही कार्यको प्रतिवाद स्वरूप नेपाल भित्र विशाल नेपाल तथा ग्रेटर नेपालको अभियानले पूर्ण समर्थन पाउन सफल भयो। काठमाडौँ महानगरका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा विशाल नेपालको चित्र राखेपछि यसले व्यापक चर्चा पायो। मेयर शाहको यो कदमको धेरैले सहमति र समर्थन जनाए। आज हम ग्रेटर नेपाल के कुछ इंपॉर्टेंट फैक्ट्स के ऊपर रिएक्शन देने वाले हैं। ये इंपॉर्टेंट फैक्ट्स हो सकते हैं कि इसकी हिस्ट्री के रिलेटेड भी हो और हो सकता है कि इसके आने वाले टाइम के लिए भी हो सकते हैं। हम देखेंगे ग्रेटर नेपाल की हिस्ट्री और आपको बताएंगे कि ग्रेटर नेपाल की पुरानी हिस्ट्री क्या है, फैक्ट्स उसके क्या है, उसके हकाइक क्या है, उन सब के ऊपर बात करेंगे। एक वीडियो है हमारे पास नेपाल की मीडिया की तरफ से और इस वीडियो को देखेंगे और आपके साथ शेयर करेंगे ग्रेटर नेपाल की हिस्ट्री क्या है और ग्रेटर नेपाल की हिस्ट्री के साथ आपके साथ कुछ इंपॉर्टेंट बातें एंड में शेयर करेंगे। तो चलिए इस वीडियो को स्टार्ट करते हैं। यही जेठ 14 गते आइतबारको दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ संसद भवनको उद्घाटन गरे। विक्रम सम्वत 1983 साल तदनुसार सन् 1927 सालमा ब्रिटिश शासनकालताका बनेको पुरानो संसद भवनको संरचना निकै नाजुक बन्दै गएपछि विक्रम सम्वत 2067 साल तथा सन् 2010 सालताका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको पालामा नयाँ संसद भवनको आवश्यकता महसुस गरिएको थियो। तर धेरै समयपछि मात्रै नयाँ संसद भवनको कार्य सम्पन्न भयो। सोही नयाँ संसद भवनको पर्खालमा कोरिएको एक चित्र निकै विवादमा पर्न गयो। सो भित्ते चित्रले छिमेकी राष्ट्रहरू निकै सशंकित बन्न पुगे। यसले एक विवाद सृजना गर्यो। वास्तवमा सो विवाद के थियो? भारतीय विदेश मन्त्रीले किन स्पष्टीकरण दिनु पर्यो? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। भारतको नयाँ संसद भवनमा राखिएको सो नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु लगायत अन्य धेरै क्षेत्रहरू सहित अफगानिस्तान, पाकिस्तान, बंगलादेश, बर्मा र अन्य भूभागहरू पनि समावेश गरियो। वर्तमान राजनीतिक भूगोल भित्रका प्राचीन नामहरू मात्रै समावेश गरेर सो नक्सा तयार पारिएको भए सायद विवाद नआउन सक्थ्यो। तर अन्य देशको भूभागलाई पनि एउटै रंग र ढाँचामा राखेर पूरी भारतको राज्य सरह देखाइएकोले सो नक्सा विवादमा पर्न गयो। यस लगत्तै भारतीय मन्त्रीमण्डलका एक सदस्यले एक सञ्चार माध्यममा सो नक्साको बारेमा अखण्ड भारतको संकेत स्पष्ट छ भन्दै कडा शब्दमा उल्लेख गरे। यसपछि नक्सा विवाद चरम रूपमा चुलिन गयो। हिन्दुत्व र अखण्ड भारतको एजेन्डाले स्वतन्त्र छिमेकी राष्ट्रहरूको सार्वभौम र हैसियतलाई नै चुनौती दिएको रूपमा हेरिन थालियो। नेपालको सरकारले औपचारिक रूपमा आफ्नो मत जाहेर नगरे तापनि बंगलादेश र पाकिस्तानले यस बारे तत्कालै आपत्ति जनायो। पाकिस्तानको विदेश मन्त्रालयले अखण्ड भारतको अवधारणालाई भारतीय शासक वर्गको विस्तारवादी र आपत्तिजनक मानसिकताको उपज हो भने त्यस्तै बंगलादेशले पनि भारतीय संसद भवनमा प्रयोग भएको भित्ति चित्र बारे भारतीय सरकारको आधिकारिक व्याख्याको माग गरे। वास्तवमा अखण्ड भारत भनेको के हो? अखण्ड भारतको भूभागमा कुन कुन राष्ट्रहरू पर्दछन्? के प्राचीन समयमा भारत नामको कुनै राज्य थियो? यस बारे विभिन्न समयमा भिन्न भिन्न इतिहासकारहरूले आफ्ना मतहरू जाहेर गरेका छन्। धेरै जसो इतिहासकारहरूका अनुसार प्राचीन तथा मध्यकालताका भारत नामको कुनै राज्य नै थिएन। आजको भारत भनिएको भूभागमा विभिन्न समयमा 600 भन्दा बढी राज्यहरू थिए। ती राज्यहरू मध्ये पनि कुनै पनि राज्यको नाम भारत थिएन। त्यसो भए अखण्ड भारतको नाम कसरी अस्तित्वमा आयो भन्ने बारे पनि भारतीय इतिहासकारहरूको एकै मत रहेको पाइँदैन। कसैले अखण्ड भारत भनेको स्वतन्त्र भारत भन्दा अघि पाकिस्तान र बंगलादेश रहेको क्षेत्र भनी बताएका छन् भने कसैले अफगानिस्तान, पाकिस्तान, बंगलादेश, नेपाल, बर्मा र भारत रहेको क्षेत्र भनी उल्लेख गरेका छन्। केही इतिहासकारहरूले अखण्ड भारतको क्षेत्र अफगानिस्तान, तिब्बत हुँदै थाइल्याण्डसम्म फैलिएको बताएका छन्। यस प्रकार विभिन्न मतहरूबाट पनि के स्पष्ट हुन्छ भने अखण्ड भारत कहिल्यै अस्तित्वमा थिएन।
तर केही इतिहासकारहरूले अखण्ड भारतलाई भारतवर्षसँग जोडेका छन्। करिब 2000 वर्ष अघि भारतवर्षको अवधारणा तयार पारिएको र सो अवधारणा राजनीतिक नभएर सांस्कृतिक सीमाको रूपमा रहेको उल्लेख गरेका छन्। सोही सांस्कृतिक परिवेश अफगानिस्तान र तिब्बत हुँदै थाइल्याण्डसम्म फैलिएकोले सोही क्षेत्रलाई अखण्ड भारतको नाम दिएको बताउने गरेका छन्। यसरी अस्तित्वमा नै नरहेको अखण्ड भारतलाई एक एजेन्डाको रूपमा प्रसारित गरेर निकै विवादमा परेपछि भारतीय विदेश मन्त्रालयले सो नक्सा राजनीतिक नभएर सांस्कृतिक हो भनी आफ्नो विचार प्रस्तुत गर्न बाध्य हुनु पर्यो। यसका साथै सो नक्सामा सम्राट अशोकको कालखण्डमा रहेका जनपदहरू मात्र प्रदर्शित गरिएको जनाए। तर सम्राट अशोकको साम्राज्य भनिएको सो भित्ते चित्रमा दर्शाइएको भूभागको बारेमा भारतीय लेखक तथा बुद्धिजीवीहरूले शंका व्यक्त गरेका छन्। उनीहरूका अनुसार सम्राट अशोकको राज्य त्यति विशाल नरहेको र सो नक्सा अतिशयोक्ति रूपमा तयार पारिएको बताए। नेपालको सन्दर्भमा भने सो चित्रमा लुम्बिनी कपिलवस्तु सहित अन्य भागहरू पनि समावेश गरिएको छ, जुन सरासर गलत छ। प्राचीन इतिहासमा शाक्य गणराज्य पतन भएपछि सो राज्य कोशल राज्यमा विलय हुन गयो। तर पछि कोशल राज्य कमजोर बन्दै गएपछि मगधका राजा अजातशत्रुले कोशल राज्यलाई आफ्नो अधीनमा पार्न सफल भए। यससँगै शाक्य गणराज्य पनि मगध राज्य अन्तर्गत पर्न गयो। ईसा पूर्व 322 सालमा चन्द्रगुप्त मौर्यले नन्द वंशका अन्तिम राजा धनानन्दको हत्या गरेपछि मौर्य वंशको उदय हुन गयो। यसपछि नै मगध राज्य मौर्य साम्राज्यको रूपमा स्थापित भयो। यिनी चन्द्रगुप्तका नाति तथा बिन्दुसारका छोरा अशोक 273 ईसा पूर्वमा मौर्य साम्राज्यका सम्राट भए। सम्राट अशोकले मौर्य साम्राज्यलाई विशाल बनाएका थिए। जो समयमा किराँती राजाहरूले एक शक्तिशाली राज्यको रूपमा नेपाललाई स्थापित गरेका थिए। यस प्रकार भित्ते चित्रमा देखाइएको जस्तो नेपालको ठूलो भूभाग अशोक साम्राज्यभित्र कहिल्यै परेको थिएन। केही भारतीय लेखकहरूले अशोक साम्राज्यभित्र नेपाल देश पनि पर्थ्यो भनी उल्लेख गरेका छन्, जसमा कति पनि सत्यता छैन। अर्को महत्वपूर्ण विषय के हो भने भारतका केही लेखक तथा नेताहरूले सम्राट अशोकको साम्राज्यलाई भारत भनी नामकरण गरेका छन्। तर अन्य केही भारतीय इतिहासकारहरूले तत्कालीन समयको राजनीतिक भूगोलमा भारतको सन्दर्भ कतै पनि उल्लेख नभएको, इतिहासमा कुनै पनि राज्यको नाम भारत नरहेको र यसरी इतिहासलाई यो रूपमा बङ्ग्याउनु एक गलत कार्यको थालनी गर्नु हो भनी बताएका छन्। वर्तमान भारतको अस्तित्व प्राचीन नभएर केही शताब्दी अघि मात्र बेलायतद्वारा तयार पारिएको थियो। ससाना भिन्न राज्यहरूलाई विभिन्न बहानामा अंग्रेजहरूले आफ्नो नियन्त्रणमा लिए र पछि विशाल भारत राज्यको स्थापना गरे। त्यसैले अहिलेको भारत राज्य भारतीयहरूले नभएर अंग्रेजहरूले बनाइदिएका थिए। यसमा कहीँ कतै प्रतिवाद गर्ने स्थान छैन। त्यसैले कहिल्यै नभएको अखण्ड भारतको विषय उठान गर्नु भनेको इतिहासलाई तोड्नु बराबर हो। तर भारतीय संसद भवनमा सो भित्ते चित्र के प्रयोजनको लागि राखियो भन्ने बारे अझै स्पष्ट हुन सकेको छैन। भारत र नेपालका धेरै बुद्धिजीवीहरूले यो नक्सा बनाउनुको औचित्य र सान्दर्भिकता माथि नै भारतलाई प्रश्न उठ्ने गरेको बताएका छन्। आफ्नो भूक्षेत्र भित्रको इतिहास र भूगोल केलाउन भारत स्वतन्त्र छ। आफ्नो इतिहास माथि गौरव गर्नु उसको अधिकार हो। तर अखण्ड भारतको नाममा छिमेकी राष्ट्रहरूको भूभागलाई समेट्नु वर्तमानसँग त छैन नै अति आपत्तिजनक पनि छ। भारतको यही कार्यको प्रतिवाद स्वरूप नेपाल भित्र विशाल नेपाल तथा ग्रेटर नेपालको अभियानले पूर्ण समर्थन पाउन सफल भयो। काठमाडौँ महानगरका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा विशाल नेपालको चित्र राखेपछि यसले व्यापक चर्चा पायो। मेयर शाहको यो कदमको धेरैले सहमति र समर्थन जनाए। इतिहासमा अखण्ड भारत कहिल्यै थिएन। सम्राट अशोकको मौर्य साम्राज्यको बारेमा पनि एकै मत हुन सकेको छैन। तर विशाल नेपालको बारेमा भने प्रश्न उठाउने ठाउँ कतै पनि छैन।
विक्रम सम्वत 1830 साल ताका राजा पृथ्वी नारायण शाहको पालामा नेपाल र सिक्किम बीच एक सन्धि भयो। सोही सन्धि अनुसार नेपालको सिमाना टिस्टा नदीसम्म कायम भयो। तर पछि सिक्किमले आफ्नो क्षेत्र भन्दै पुनः यी स्थानहरूमाथि आफ्नो अधिकार जमायो। यसपछि बहादुर शाहको पालामा विक्रम सम्वत 1844 सालमा नेपाल र सिक्किम बीच भीषण युद्ध सुरु भयो। विक्रम सम्वत 1845 साल फागुन महिनामा सिक्किमको राजधानी राबदेन्सी माथि गोर्खाली सेनाले कब्जा गरेपछि सिक्किम र सिक्किम शासित क्षेत्र दार्जिलिङ पनि नेपालको अधीनमा आयो। यही समयमा नेपाली सेनाले दार्जिलिङमा एक सैनिक अखडा पनि स्थापना गरे। त्यस्तै नेपालले पश्चिममा काङ्गडासम्म आफ्नो सीमा क्षेत्र कायम गर्यो। तर पछि नेपालले सतलज नदीलाई आफ्नो सिमाना तोक्यो। त्यस्तै दक्षिणमा गंगा किनारसम्म नेपालले आफ्नो क्षेत्र विस्तार गर्न सफल भयो। यसरी एक विशाल र शक्तिशाली नेपाल राज्यको निर्माण हुन गयो। नेपाल एक शक्तिशाली राज्य भएको र अंग्रेजले तिब्बतसँगको व्यापारलाई व्यापक बनाउने उद्देश्यले नेपालमाथि आक्रमण गर्ने नीउ खोजिरहेको थियो। यसपछि विक्रम सम्वत 1871 साल फागुन महिनामा नेपाल अंग्रेज बीच युद्ध सुरु भयो। यही युद्धमा नेपालले धेरै भूभागहरू गुमाउनु पर्यो। यसपछि विक्रम सम्वत 1872 सालमा नेपाल अंग्रेज बीच सुगौली सन्धि भयो। सोही सन्धि पछि पूर्वमा मेचीदेखि टिस्टासम्म, पश्चिममा महाकालीदेखि सतलजसम्म र दक्षिणमा हालको 10 गजादेखि गंगाको किनारसम्मको विशाल भूमि नेपालले गुमाउन बाध्य हुनु पर्यो। केही लेखक तथा इतिहासकारहरूका अनुसार सो सन्धिमा पनि नेपालको सिमाना बारे खासै अन्तिम टुङ्गो लागेको थिएन। अर्थात् हाल गुमेको धेरै स्थानहरू पनि नेपालको अधीनमा थियो। तर विक्रम सम्वत 1887 सालपछि मात्र आधिकारिक दस्तावेज तयार भयो। सो दस्तावेजमा छलपूर्वक हालको सिमाना तोकिन गयो। यो घटना मौर्य साम्राज्यको इतिहास जस्तो हजारौं साल अघिको होइन। यो केवल 200 वर्ष अघि मात्र घटेको घटना हो। मौर्य साम्राज्यको भूभाग भन्दा विशाल नेपालले ओगटेको क्षेत्रहरू आधिकारिक र प्रमाणिक छन्। त्यसैले पनि यसमा खोट लगाउने ठाउँ कहीँ पनि छैन। नेपालको यो सत्यतालाई कसैले गलत ठहराउन सक्दैन। नेपाल कहिल्यै औपनिवेश राष्ट्र बनेन। परापूर्व कालदेखि नै एक स्वतन्त्र राज्यको रूपमा स्थापित यो राज्यले आफ्नो अधिकार र सार्वभौमको रक्षा गर्न सफल हुँदै आएको छ। नेपालमा विभिन्न राजवंशहरू फेरिए, विभिन्न व्यवस्थाहरू फेरिए, तर यो नेपाल राष्ट्र सदैव अटल रहिरह्यो। तो ग्रेटर नेपाल की वीडियो आपने देखी, आपको पसंद आई होगी। ग्रेटर नेपाल की हिस्ट्री में आपको बताऊं तो बहुत ही ज्यादा पुरानी है और ये पृथ्वी नारायण शाह के टाइम से थी। पृथ्वी नारायण शाह के टाइम से ये हिस्ट्री क्रिएट हो रही थी और उनके बेटे तक जाके ये हिस्ट्री चली, ये काफी टाइम तक चली। अब ग्रेटर नेपाल तो बन तो गया, बट उसको आगे चलाने के लिए फिर कई सारी टाइम तक वो चला। अब जब चला, जब टूटने की बात आई है तो टूटने की बात मैं आपके साथ शेयर करता हूँ। एक तो हिस्ट्री इसकी काफी पुरानी है। एक हमें एक हिस्ट्री मिलती है कि ग्रेटर नेपाल हुआ करता था, ना कि अखंड भारत। अब अखंड भारत के बारे में अपनी वीडियो देखी होगी कि कई सारे मीडिया हाउसेज ये बात करते हैं कि अखंड भारत हुआ करता था, ग्रेटर नेपाल नहीं हुआ करता था। तो यहाँ पे सबसे बड़ी बात ये कि ग्रेटर नेपाल हुआ करता था और ग्रेटर नेपाल की जो हिस्ट्री है वो काफी पुरानी है। और हिस्ट्री पुरानी होने के साथ कई सारी ऐसी चीजें जो हम आपके साथ आज की वीडियो में शेयर कर रहे हैं। तो सबसे पहले तो उसकी हिस्ट्री काफी पुरानी थी, क्योंकि पृथ्वी नारायण शाह के टाइम से चलती हुई आ रही थी। अब जब इतना बड़ा नेपाल बन गया, ग्रेटर नेपाल बन गया, तो उसको तो किसी से आजम होना ही नहीं था। जाहिर सी बात है, अगर आप एक छोटी सी जगह से बन के कितना बड़ा बन जाते हो तो फिर तो किसी से वो जो है ना हजम नहीं होता। जैसे आपने देखा होगा कि शेर शाह सूरी आया, उसके बाद मुगल आए, तो मुगलों ने हिंदुस्तान के ऊपर कब्जा किया। कितनी कितनी बड़ी बड़ी जगहों पे उन्होंने कब्जा किया, क्योंकि वो जब उन्होंने कब्जा किया, अगर जितने मुस्लिम लीडर आए, अगर वो हिंदुस्तान आज होता तो पाकिस्तान उसके ऊपर क्लेम कर सकता था कि जो लोग पाकिस्तान से थे, जो लोग इंडिया से थे, कुछ लोग अफगानिस्तान से थे, बट उसके ऊपर हिस्ट्री नहीं मिलती, हमें मैप नहीं मिल पाते, तो उसके ऊपर क्लेम नहीं हो सकता। फिर उसके बाद आती है फिर ग्रेटर नेपाल की बात। अब ग्रेटर नेपाल तो एक ऐसा मौका है, एक ऐसा मोमेंटम इस टाइम बना हुआ है कि पूरी दुनिया में इसकी बात चल रही है। और इसकी बात क्यों चल रही है? सिर्फ एक रीजन की वजह से कि यार इन दिनों इसको काफी ट्रेंड में लिया गया हुआ है और सब इसके ऊपर बात कर रहे हैं। तो एक बात तो ये है। दूसरी बात, इसकी हिस्ट्री काफी पुरानी है।
अब जब टूटने की बात आती है तो टूटने की बात इसलिए आती है कि यार किसी से आज़म नहीं होना था। अब जब मुगल खत्म हुए, मुगलों की हुकूमत, मुगलों की जो बादशाह थी हिंदुस्तान के अंदर खत्म हुई, तो ब्रिटिश ने आके कब्जा कर लिया। और ब्रिटिश जब आए कब्जा किए तो 200 साल तक उन्होंने कब्जा तकरीबन किया। और ये कब्जा जो था, जब वो उन्होंने देखा कि इतना बड़ा नेपाल बना हुआ है और नेपाल के लोग भी इतने ताकतवर है, अब उनको पता चला कि यार कौन कौन सी जगहों में पहाड़ी इलाके, तो वो जगह तो हम नहीं ले सकते, जो पहाड़ी इलाके नहीं है वो तो हम ले सकते। तो नेपाल से वही जगह ले ली गई। नेपाल टूट गया और नेपाल की जो जगह बड़ी जगह थी वो छोटी रह गई, और जो छोटी जगह थी वो आज भी नेपाल का एक हिस्सा है। वैसे छोटा नहीं, अभी भी काफ़ी बड़ा नेपाल है, बट एक ग्रेटर नेपाल एक बहुत बड़ा था, जिनसे काफ़ी सारी जगहें ली थी, जिनमें से बांग्लादेश की भी काफ़ी सारी जगहें थी। सो ये इसकी हिस्ट्री थी। ये पूरी अगर आप इसको जब मिलाओगे तो आपको समझ आएगा कि यार जब आपकी कंट्री इतनी बड़ी बन गई तो फिर तो किसी से आज़म नहीं होना था। जैसे कि पाकिस्तान, एक ईस्ट पाकिस्तान था, एक वेस्ट पाकिस्तान था। अब किसी से आज़म नहीं होना था, किससे आज़म नहीं हो रहा था? हिंदुस्तान से आज़म नहीं हो रहा था। तो उन्होंने क्या किया, वॉर के जरिए हिंदुस्तान को पाकिस्तान से अलग कर दिया गया, और पाकिस्तान की उसमें अपनी भी कुछ गलतियाँ थी जिनकी वजह से वो टूट गया। खैर ये सारी बात थी कि पाकिस्तान से किस तरीके से अलग कर दिया, क्योंकि जब बड़ी कंट्री होती तो किसी से आज़म नहीं हो पाता, और इसी वजह से वो कोशिश करते कि यार इसको तोड़ दिया जाए, इसको अलग कर दिया जाए। क्या मिला, वो अलग बन गया, बांग्लादेश अलग बन गया। बट बांग्लादेश उसके बाद बांग्लादेश से कितनी तरक्की की, पाकिस्तान को भी उन्होंने पीछे छोड़ दिया। तो ये सारी बात होती है कि जब कंट्री बड़ी होती है तो फिर किसी से आज़म नहीं होती वो बात।